नेपालको इतिहासमा कर्णाली प्रदेश सल्यान जिल्लाको इतिहास लामो छ। कुनै बेला सल्यान वाइसे राज्यभित्र पर्ने सैन्य परिवारले राज्य गरेको स्वशान्त राज्य रहेको थियो। सल्यान राज्य नेपाल एकीकरण गर्ने क्रममा 1869 भाद्र 3 गते नेपाल राज्यमा विलय भएको हो। राणाकालमा हालको रुकुम, रोल्पा र दाङ जिल्लाको अधिकांश भूभाग सल्यानमा थियो। राणा शासकहरूले सल्यानलाई ठुलो गौडाको रूपमा प्रशासनिक केन्द्र बनाएका थिए। चौथो दर्जाको बडाहाकिमले सल्यानको प्रशासन चलाउने गर्दथिए। सल्यानको बीच भागबाट बग्ने शारदा र जिल्लाको सिमाना बनाएर पश्चिम भागबाट बग्ने भेरी नदीको किनार बाहेक सल्यान जिल्लाका गाउँ र बस्तीहरू अधिकांश पहाडी रमणीय डाँडाकाँडामा रहेको छ। सल्यान प्राचीन संस्कृति, धार्मिक सभ्यता, भौगोलिक विविधता, प्राकृतिक स्रोत र सुन्दरताले छुट्टै इतिहास छ। सल्यान कुनै कालखण्डमा भारतको लुधियानाबाट आई राज्य सञ्चालन गरेका शशिधर जाटका 5औं पुस्ताका हर्बेली जाटको राज्यकालमा सल्यान खलङ्गामा बस्ती सुरु भएको हो। अहिले शारदा नगरपालिका सेजवाल टाकुराको धारबाट जाटका पछिल्ला खस राजाहरूको खलङ्गामा राजदरबार सारेका थिए। सेन वंशको राज्यकालमा जाटहरूले राजधानी केही समय कालागाउँमा पनि सारेका थिए। तर पछि शाह वंशको आगमनसँगै राजधानी पुन खलङ्गामै ल्याएका हुन्। जिल्लाको नाम कसरी सल्यान रह्यो भन्ने ठोस प्रमाण नभए पनि केही किम्वदन्ती जोडिएका छन्। तात्कालीन राजाले राज्य गर्दा सल्ले भन्ने ठाउँको मानिसलाई आफ्नो सहयोगीका रूपमा राखेका र उसैको नामबाट सल्ले अपभ्रंश हुँदै सल्यान रहन गएको पनि भनाइ छ। अर्को सल्ले सल्लाका सुन्दर पहाडले डाँडाकाँडा ढाकिएकाले सल्लाबाट सल्यान हुन गएको हो भन्ने पनि छ। सल्यानको फालावाङ ऐतिहासिक स्थल हो। पछिल्लो समयमा सल्यानी राजाहरूले फालावाङबाट नै शासन चलाएका थिए। महाभारत पर्वतको काखमा रहेको फलावाङ सल्यानको दक्षिण दाङको सीमावर्ती भूगोलमा पर्दछ। थर्कोट पहाडको बीच भागमा पर्ने फलावाङ मोटरमार्ग नभएको बेला दाङतर्फ जाँदा जाजरकोट, डोल्पा, सल्यान र रुकुम मानिसहरू पैदल यात्रा गर्दा बाटोमा पर्ने थियो। ऐतिहासिक फालावाङ दरबार अहिले संरक्षण हुन नसक्दा भत्किएको छ। वाइसे 24 राजाहरूको पालामा निर्माण भएका कोट, दरबार, किल्लाहरू अहिले राज्यबाट संरक्षण पाउन नसक्दा अस्तित्व नै मेटिन लागेको छ। भुरे टाकुरे राजाहरूको पालामा पनि सल्यान राज्य शक्तिशाली राज्य मानिने थियो। नेपाल एकीकरणको अभियानमा पृथ्वीनारायण शाहले पनि सल्यानलाई कब्जा गर्न सकेका थिएनन्। पछि पृथ्वीनारायण शाहले राजा कृष्ण शाहको छोरा युवराज रणभीम शाहलाई आफ्नो छोरी विलास कुमारीसँग वैवाहिक सम्बन्ध कायम गरी चिल्लीकोटदेखि दाङतिरको केही मौजा छोरीलाई कुशवीरता दान गरेर सल्यानलाई नेपालमा मिलाउने कुटिल रणनीति बनाएका थिए। अहिले दाङ र सल्यान जिल्लाको सीमा स्तम्भको रूपमा रहेको थर्कोट डाँडा ऐतिहासिक कोट हो। थर्कोटको ऐतिहासिक गढी सामुद्रिक सतहदेखि 1450 मिटरको उचाइमा रहेको छ। फालावाङे राजाहरूको पालामा थर्कोट गढीमा अङ्ग्रेजहरूको आक्रमणबाट बच्न गढीमा गोलघर निर्माण गरी तोप, ढाल, तरवार र लडाईँमा प्रयोग गर्ने बाजाका सामग्रीहरू राखिएको थियो। कोट भएको स्थानमा सिद्ध रतननाथको समेत पूजा गर्ने परम्परा थियो। थर्कोट गढीमा पुरानो दरबार छेउमा प्रत्येक वर्ष वैशाख महिनामा पञ्चवली दिने फालावाङका राजाहरूको प्रचलन थियो। थर्कोट गढीबाट दाङ उपत्यका मात्र नभएर बाँके जिल्लाको सिमाना क्षेत्रको चुरे पहाड, तिलकनालेक र फिरिङ खोलासम्मको भाग देखिने हुँदा शत्रुहरूसँग बच्नको लागि हतियार कोटमा राखिएको हुन्थ्यो। 22 राज्यमा पर्ने सल्यानको इतिहासमा नेपाल एकीकरणको बेला 1843 मा दाङका राजा नवल सिंह थापाको लडाईँमा मारिए। उनको मृत्युपछि राजकुमार दिलेर सिंहले पुरा दाङको राज्य सञ्चालन गर्न सकेनन्। 1865 मा सल्यान राज्य नेपालमा एकीकरण हुँदा दाङ पनि नेपालमा नै मिल्न गयो। नेपाल एकीकरणपछि दाङ सल्यान गौडाको मातहतमा रहन गयो। 1894 मा सल्यानी राजाको वंशज तेजबहादुर शाहलाई राजाको पद र पश्चिम दाङ फालावाङको राज्य प्रदान गरियो। त्यसपछि पश्चिम दाङ र फालावाङ क्षेत्रको शासन फालावाङबाट सुरु हुन थाल्यो।
नेपाल भारत असमान सुगौली सन्धि हुनु पूर्व फलावाङ्गी राजाको प्रशासनिक क्षेत्र विशाल थियो। फलावाङका राजाहरू रतननाथका भक्त थिए। सिद्ध रतननाथलाई उनीहरूले कुल देवताको रूपमा पूजा गर्दथिए। त्यसैले फलावाङ दरबारमा पनि रतननाथको मन्दिर बनाएका थिए। त्यतिबेला फलावाङका राजाहरू भारतको बलरामपुर स्थित पाटन देवी मन्दिरको पनि दर्शन गर्न जाने गर्दथिए। दाङ घोराही स्थित चौगेरा रतननाथ र पाटन देवी दाज्यू बहिनीको सम्बन्ध रहेको छ भन्ने विश्वास गरिन्छ। त्यसैले गर्दा फलावाङे राजाहरूले आफ्नो प्रशासन चलाउन सजिलो होस् भन्नको लागि फलावाङमा पुरानो दरबार, माझ दरबार र नयाँ दरबार समेत गरी 5 वटा दरबार निर्माण गरेका थिए। ऐतिहासिक फलावाङको पुरानो दरबार सन् 1976-77 मा निर्माण गरिएका हुन्। कलात्मक स्वरूप निर्माण गरिएको फलावाङ दरबारको छाना छाउनको लागि जस्तापाता बेलायतबाट ल्याइएको थियो। सल्यान जिल्लाको फलावाङ चैतेडाँडामा रहेको फलावाङे राजाको दरबार संरक्षण हुन नसक्दा भत्किसकेको छ। फलावाङ राजाहरू दाङबाट हात्तीमा यात्रा गर्ने तुलसीपुर पाटुखोला, सिरकुला हुँदै ल्वामखोलाको रिगाटेको पुरानो हात्ती र घोडा हिँड्ने सडक मर्मत सम्भार नहुँदा अहिलेको पुस्तालाई इतिहास बनेको छ। पुरातात्विक हिसाबले पनि फलावाङ र थर्कोटको पहाड महत्त्वपूर्ण मानिन्छ। एसियाकै ठूलो उपत्यका दाङको गहनाको स्वरूप देखिने थर्कोट आसपासका ऐतिहासिक सम्पदाको बारेमा अध्ययन अनुसन्धान हुन सकेको छैन। सल्यानी राजाको अन्तिम अवशेष फलावाङ दरबारको ऐतिहासिक महत्त्व रहेको छ। नेपाल एकीकरणपछि तेजबहादुर शाहलाई 1884 मा फलावाङ थुम र पश्चिम दाङको भूमिसहित राजा पदवी दिइयो। सल्यानी राज परिवार फलावाङको थाना गाउँमा 1885 मा राजदरबारमा आई बस्न थालेका थिए। नेपालको एकीकरणपछि दाङ सल्यानको गौडाको मातहतमा रहन गयो। शमशेर बहादुर शाह द्वितीयले 1957 नयाँ दरबारको निर्माण सुरु गरी 1969 सालमा पुरा गरेका हुन्। फलावाङ दरबार 155 झ्याल र 55 कोठाको बेलायती शैलीको दरबारमा गद्दी बैठक, कचहरी बैठक, पूजा कोठा, मोट कोठा आदि थिए। कलात्मक शैलीमा बनेको दरबार हाल आएर अवशेष समेत रहेको छैन। फलावाङका राजाहरू राज्य सञ्चालनको क्रममा 6 महिना दाङ र फलावाङ गर्नुपर्ने हुँदा सन् 1988-91 को बीचमा हाल प्रदेश अस्पताल रहेको स्थान तुलसीपुरमा 35 कोठाको दुईटले पक्की दरबार पनि बनाएका थिए। पछि राज्य रजौटा ऐन उन्मूलन भएपछि 2021 सालमा 5 बिघा 6 कट्ठा 12 धुर जमिन भित्रको तुलसीपुरको दरबार 1,65,000 मा फलावाङे राजा गेहेन्द्र बहादुर शाहले सरकारलाई बिक्री गरेका हुन्। 2224 राज्य सञ्चालनको समयमा सल्यान राज्य शक्तिशाली राज्य मानिन्थ्यो। सल्यान जिल्लामा रहेको शक्तिपीठ खैरावाङ भगवतीलाई छिमेकी राज्य जाजरकोट, रुकुम र रोल्पाका गजुलका राजाहरूले पनि आफ्नो कुलदेवताको रूपमा मान्ने गर्दथिए। थर्कोट गढीका पुराना हात हतियार कोटकरमा केही छैनन्। ऐतिहासिक कोट, मौला र मठ मन्दिर राज्यबाट संरक्षण हुन छाडेपछि कतिपय बहुमूल्य वस्तुहरू चोरी भएका छन्। कुनै बेला थर्कोट फलावाङ क्षेत्र बसोबासको लागि उपयुक्त स्थल मानिने थियो। गर्मीको समयका दाङदेखि कोट लाग्ने ठाउँको रूपमा पनि फलावाङ मानिने थियो। फलावाङ राजाको नयाँ दरबार भएको स्थान चैतेडाँडा वरपर मानिसहरूको बस्तीले भरिएको हुन्थ्यो। दाङदेखि सल्यान, रुकुम, जाजरकोटका भूगोलमा जाने मानिसहरू थर्कोटकै बाटो यात्रा गर्दथिए। तुलसीपुरबाट हिँडेपछि डाँडापातु हुँदै उकालो लागेपछि दाङ उपत्यकाको दृश्यावलोकन गर्दै बल्ले भन्ने ठाउँमा पुगेको धेरै मानिसहरूलाई थाहै हुँदैन थियो। थर्कोटको गढी काटेपछि फलावाङको रमणीय दृश्य चैतेडाँडाको आमा होटलको खानाको स्मरण त्यो बाटो हिँडेका मानिसहरूसँग छ। हामी पर्यटनको विकास गर्ने भन्दछौँ, तर पर्यटन विकास गर्न के कस्ता पूर्वाधारको पहिला विकास हुनु पर्दछ भन्ने कुरामा भने चिन्ता गर्दैनौँ। ऐतिहासिक सम्पदा, धार्मिक सम्पदा र ऐतिहासिक स्थल हेर्नको लागि आन्तरिक एवं वैदेशिक पर्यटक भित्राउन सडक, होटल मात्र होइन, पर्यटकहरूलाई सुरक्षाको अनुभूत हुनु पर्दछ।
पर्यटक जोसुकै किन नहोस् उसलाई सुरक्षाको अनुभूत भएन भने पर्यटकहरू गाउँमा जाँदैनन्। दाङ र सल्यान जिल्लाको साझा सम्पत्तिको रूपमा रहेको थरकोट र फालावाङलाई पर्यटन क्षेत्रको रूपमा विकास गर्न जरुरी छ। सल्यान जिल्लाको दक्षिण दाङको सिमानामा रहेको फालावाङ र ऐतिहासिक थरकोट गढीलाई प्रचार प्रसारको खाँचो छ। अहिले दाङ जिल्लाको तुलसीपुरदेखि थरकोट गढी हुँदै फालावाङ चैतेडाँडा भएर ल्वाम मोटरमार्ग बनेको छ। पर्यटकीय दृष्टिकोणले ऐतिहासिक कोट र सम्पदा सल्यानमा धेरै छन्। सल्यानको ऐतिहासिक सम्पदालाई दिगो रूपले संरक्षण गर्ने नीति राज्यसँग हुनुपर्दछ। सल्यानमा हरियाली पहाडको श्रृङ्खला बीचमा खोला किनारमा खेतवारी होचा भिरालो पहाडमा घना बस्ती रहेको छ। पछिल्लो समय मोटरमार्गको निर्माण सँगै सडक किनारमा व्यापारी केन्द्रको रूपमा बजार विस्तार हुन थालेको छ। कपुरकोट, ल्वाहाम, श्रीनगर, थारमारे, बाग्गेलाकुरी, बनगार यसको उदाहरण हुन। ग्रामीण बजार विस्तार सँगै कृषकहरू नगदेवालीको रूपमा उत्पादन हुने खेतीपातीमा लाग्न थालेका छन्। अदुवा, सुन्तला, कागती सल्यानमा राम्रो उत्पादन हुन्छ। अदुवा खेतीको लागि प्रख्यात मान सल्यानबाट वर्षेनी कराडौँ मूल्यको अदुवा अन्य जिल्लामा समेत निकासी हुँदै आएको छ। सल्यान जिल्लाको वरदान मानिने शारदा नदीको मुहान बागचौर नगरपालिका वडा न 6 शिवरथको लौरावाङबाट सुरु भएर 76 किलोमिटर पार गरेपछि दाङको बबई नदीमा मिसिएको छ। शारदा नदी किनारमा रहेको काल्चे, कालीमाटी, काब्रा, ल्वाहाम, शङ्खमूल, जिम्पे, कोरवाङ, छायाक्षेत्र, श्रीनगर, चाक्लीघाट, मुखला जस्ता ठाउँमा खेतीयोग्य जमिन रहेका छन्। भेरी नदीको किनारमा पर्ने बनगार, कालागाउँ लगायतका गाउँहरू पनि खेतीको लागि उत्तम मानिन्छ। अहिले सल्यान 3 नगरपालिका र 7 गाउँपालिका समेत 10 पालिकामा विभाजन भएको छ, जसमा शारदा, बागचौर र बनगाड कुपिण्डे नगरपालिका र कालीमाटी, त्रिवेणी, छत्रेश्वरी, कपुरकोट, सिद्धकुमाक, कुमाक र दारमा गाउँपालिका छन्। रुकुम, जाजरकोट, सुर्खेत, वाके, दाङ र रोल्पा जिल्लाको बीचमा रहेको सल्यान जिल्ला कुल 1462 वर्ग कि.मी क्षेत्रफलमा फैलिएको छ। सबैभन्दा अग्लो पहाड सल्यानको कुमाक लेक हो, जसको उचाइ सामुद्रिक सतहदेखि 2527 मिटर रहेको छ। यो लेकबाट रुकुम, जाजरकोट र सल्यान जिल्लाका दर्जनौं गाउँघर, डाँडाकाँडा एवं प्राकृतिक सम्पदाको दृश्यावलोकन गर्न सकिन्छ। कुमाकबाट रुकुमको प्रख्यात मानिने डिग्रे भगवतीको मन्दिर, जन्ती बस्ने ढुङ्गाको पहाड र अधिकांश गाउँहरू देख्न सकिन्छ। सल्यान प्राकृतिक एवं धार्मिक पर्यटकहरूको लागि अध्ययन, अनुसन्धान, दृश्यावलोकन गर्नको लागि उपयोगी जिल्ला मानिन्छ। कर्णाली प्रदेशकै आकर्षक मानिने कुपिण्डे दहले पनि सल्यान जिल्लाको महत्त्व बढाएको छ। सल्यान सदरमुकाम खलङ्गाबाट 22 कि.मी को दूरीमा रहेको कुपिण्डेमा आजभोलि पर्यटकहरूको भिड हुने गर्दछ। कुपिण्डे दह मात्र होइन, सल्यान जिल्लालाई पर्यटकीय स्थलको रूपमा विकास गर्न सकिने ऐतिहासिक धार्मिक स्थल, मठ मन्दिर, कोट र लेकका प्राकृतिक रमणीय मनमोहक स्थलहरू छन्। ऐतिहासिक र धार्मिक महत्त्वले पहिचान बोकेका सल्यानमा खैरावाङ भगवती, छत्रेश्वरी भगवती, कोटमौलाको कालिका, मोखला पिपलनेटामा रहेको शिव गुफा र लक्ष्मीपुरमा रहेको कमलाक्षी मन्दिर सल्यानका तीर्थाटन पर्यटकीय स्थल हुन्। खैरावाङ भगवतीको मन्दिर धार्मिक, सांस्कृतिक एवं पर्यटकीय दृष्टिकोणले अति नै महत्त्वपूर्ण मानिन्छ। श्री स्वस्थानी कथामा आधारित सतीदेवीको अङ्ग पतन भई रुखको फेदमा उत्पन्न भएको खैरावाङ देवी सल्यानका राजा रजौटाका पालादेखि शक्तिपीठको रूपमा पूजा आजा गरिँदै आएको हो। सल्यान जिल्लाको श्रीनगर बजारबाट करिब 2 घण्टाको पैदल उकालो बाटो हिँडेर पनि पुग्न सकिन्छ भने अहिले मोटर बाटो पुगिसकेको छ। त्यसै गरी अर्को शक्तिपीठ हो छत्रेश्वरी। शारदा नदी किनारमा रहेको छायाक्षेत्र फाँटको नजिक रहेको छत्रेश्वरी मन्दिरमा सतीदेवीको शेष अङ्ग पतन भएको विश्वास गरिन्छ र छत्रेश्वरी मन्दिरमा अन्य शक्तिपीठमा झै पशु पन्छीको बलि चढाउने गरिन्न। छत्रेश्वरी मन्दिरमा सल्यान, रुकुम र दाङबाट समेत तीर्थाटनका पर्यटकहरू जाने गर्दछन्। सल्यान जिल्लाको अर्को शक्तिपीठ मानिने कमलाक्षी मन्दिर पनि हो। कमलाक्षी मन्दिर सतीदेवीको करङ पतन भएको स्थानको रूपमा धार्मिक मान्यता रहेको छ।
पहाडको स्वरूपमा देखिने कमलाक्षी हेर्दा पनि करङकै आकृतिमा देख्न सकिन्छ। धार्मिक किम्वदन्ती अनुसार सतीदेवीको सल्यानमा 3 ठाउँमा अङ्ग पतन भएको र ती सबै ठाउँ शक्तिपीठको रूपमा पूजा गर्ने गरिन्छ। अहिले मुलुकभित्रका प्राकृतिक ऐतिहासिक मठ मन्दिर, कोट र नेपालीको संस्कृति बचाउन जरुरी छ। प्राकृतिक सम्पदा विनाश भयो भने राष्ट्रको उन्नति हुन सक्दैन। राष्ट्रको उन्नति र प्रगतिले नै हामी नेपालीहरूको जीवन स्तरको उन्नति हुने हो।